कूटनीतिज्ञ राजेश्वर आचार्यद्वारा लिखित कूटनीतिक डायरीबाट पार्टी नेतृत्व तथा विशिष्ट व्यक्तिहरूको चीन भ्रमण र प्रशासनिक तहबाट भएका उच्चस्तरीय भ्रमणहरूबारे जानकारी। पार्टी नेतृत्व तथा विशिष्ट व्यक्तित्वको चीन भ्रमण। नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको भ्रमण। सन् 2002 जुन 3 देखि 5 तारिकसम्म गिरिजाप्रसाद कोइरालाले नेपाली कांग्रेसको पार्टी सभापतिका रूपमा चीन भ्रमण गरेका थिए। उनलाई विमानस्थलमा चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री काई वूले स्वागत गरेका थिए। बेजिङ आएकै दिन दिउँसो उनले चिनिया प्रधानमन्त्री चु रोङचीसँग शिष्टाचार भेटघाट गरे। उक्त अवसरमा सभापति कोइरालाले 10 वर्षपछि चीनको भ्रमणमा आएको, चीनको विकासबाट आफू प्रभावित भएको र यो सबै चिनिया नेतृत्वको दूरदर्शिता र कटिबद्धताका कारण सम्भव भएको कुरा बताए। उनले नेपाल चीन बीचको सम्बन्धलाई जनस्तरमा विस्तार गर्नुपर्ने र नेपाली कांग्रेस तथा चिनिया कम्युनिस्ट पार्टीका बीच रहेको भाइचारा अभिवृद्धि गर्दै जानुपर्ने राय समेत व्यक्त गरे। भेटमा प्रधानमन्त्री चुले अघिल्लो वर्ष मेमा भएको आफ्नो नेपाल भ्रमणको स्मरण गर्दै त्यति बेला भएका सन्धि सम्झौताको कार्यान्वयन गर्ने, माओवादी आतंकवाद विरुद्ध नेपाललाई सहयोग गर्ने र दुई देश र दुई पार्टी बीचको सम्बन्ध बढाउने सिलसिलामा सभापति कोइरालालाई चीनमा स्वागत गर्न पाउँदा खुसी लागेको बताए। सभापति कोइरालाले नेपाली भूभागबाट चीन विरुद्ध कुनै गतिविधि हुन नदिने र आफ्नो पार्टी तथा सरकारले एक चीन नीति सदैव अवलम्बन गर्ने बताउँदै नेपाललाई मित्र राष्ट्र चीनले दिएको सहयोगप्रति आभार व्यक्त गरे। कोइरालाले नेपाल चीन मित्रता अभिवृद्धि गर्न विगतमा राजा महेन्द्र, बीपी कोइराला र राजा वीरेन्द्रको योगदानको स्मरण गर्दै नयाँ राजा ज्ञानेन्द्रबाट पनि त्यस्तै योगदान रहने विश्वास व्यक्त गर्दै नयाँ राजाका विकास निर्माण सम्बन्धी योजनामा मित्र राष्ट्र चीनको सकारात्मक सहयोगको अपेक्षा समेत गरे। प्रत्युत्तरमा प्रधानमन्त्री चुले नेपालको सरकार र नयाँ राजालाई चीनको पूरा सहयोग र समर्थन रहने बताउँदै हालमा व्याप्त आन्तरिक अशान्ति चाँडै अन्त्य गर्न नेपाल सफल हुने आशा व्यक्त गरे। औपचारिक भेट हुनुभन्दा पहिले प्रधानमन्त्री र सभापति बीच 15-20 मिनट जति एकान्तमा भेटवार्ता समेत भएको थियो। उक्त अवसरमा उनीहरूबीच भएका कुराकानीको जानकारी प्राप्त भएन। सोही दिन बेलुका सभापति कोइरालाको सम्मानमा चिनिया जनकांग्रेसका उपाध्यक्ष ऊ हले रात्रिभोजको आयोजना गरेका थिए। अर्को दिन चिनिया कम्युनिस्ट पार्टी र नेपाली कांग्रेसको प्रतिनिधि मण्डल बीच दुई देशको सम्बन्ध, दुई पार्टी बीचको सम्बन्ध र दुई देशका जनता बीचको सम्बन्ध विस्तारका विषयमा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका उपमन्त्री काई वूसँग भेटवार्ता भएको थियो। सभापति कोइरालाको चीन भ्रमणका बेला चिनिया जनकांग्रेसका सभापति ली फङका साथै चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख थाई वङ यू विदेश भ्रमणमा रहेको जानकारी समेत गराइएको थियो। उक्त भ्रमणका क्रममा सभापति कोइराला दूतावासमा केही समय दूतावासका कर्मचारीहरूसँग भलाकुसारी पनि गरेका थिए। कूटनीतिज्ञ आचार्यका पिताजीसँग पारिवारिक निकटता भएकाले पनि कोइरालाले त्यो आत्मीयता देखाएका थिए। उनले खाना खाँदा बच्चाले खाए जस्तो एकदमै थोरै र सामान्य प्रकृतिको खाना रुचाउँदा रहेछन्। उनले खाएको देख्दा सबै अचम्मित भए। त्यति बेला नेपाली कांग्रेस विभाजित अवस्थामा थियो। पार्टीलाई मिलाई एक गर्नुपर्छ, नत्र पछिसम्म पनि तपाईलाई पार्टी फुटको अवगाल आउन सक्छ भनी कूटनीतिज्ञ आचार्यले सुझाव दिएका थिए। उनले आफू नेपाल फर्किएपछि पार्टी मिलाउनेतर्फ काम गर्ने बताए। त्यस भेटघाटमा उनले आचार्यको पारिवारिक सम्बन्धका बारेमा कुरा गर्दै विक्रम सम्वत 2054 साल कार्तिकमा आचार्यका पिताको स्वर्गारोहणका बेला 13 दिने क्रिया बसेको समयमा समवेदना व्यक्त गर्न स्वयं उपस्थित भएको पनि स्मरण गरेका थिए। कुराकानीका क्रममा उनले स्वर्गीय राजा वीरेन्द्रले राष्ट्रिय महत्त्वको विषयमा निर्णय लिँदा पार्टीका नेता र आवश्यकता अनुसार कानुनविदसँग पनि राय लिने गर्थे, तर राजा ज्ञानेन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवाले विक्रम सम्वत 2058 मा सरकार विघटनको सिफारिस गरे लगत्तै कसैसँग सरसल्लाह र छलफलै नगरी अनुमोदन गरेको उदाहरण दिँदै राजा ज्ञानेन्द्र फरक स्वभावको भएको टिप्पणी गरे। दिवंगत राजा वीरेन्द्रले आफू प्रधानमन्त्री हुँदा युवराज, अधिराज कुमार तथा अधिराज कुमारीको शिक्षा दीक्षाका बारेमा समेत राय सुझाव लिने गरेको प्रसङ्गवश बताए। चीनमा उनका साथ नेपाली कांग्रेसका नेता चक्रप्रसाद वास्तोला र अर्जुन नरसिंह केसीका साथै उनका स्वकीय सचिव बालकृष्ण दाहाल पनि आएका थिए। चीन भ्रमण सकेर कोइरालाको भ्रमण टोली हङकङतर्फ प्रस्थान गर्यो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण।
सन् 1979 सेप्टेम्बर 7 को बिहान पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उहाँकी श्रीमती आर्जु राणा देउबा चिनिया निमन्त्रणामा बेजिङ आएका थिए। उनीहरूको स्वागतका लागि इन्टरनेसनल फ्रेन्डली कन्ट्याक्टका उपाध्यक्ष सहित दूतावासका कर्मचारी विमानस्थल पुगेका थिए। सोही दिन साँझ ग्रेट हल अफ द पिपुल्समा चिनिया पूर्व विदेश मन्त्री तथा इन्टरनेसनल फ्रेन्डली कन्ट्याक्टका अध्यक्ष वाङ हाले उनीहरूको सम्मानमा वेलकम डिनरको आयोजना गरेका थिए। सो अवसरमा पूर्व प्रधानमन्त्री देउबाले नेपालको चीनसँगको सम्बन्ध राम्रो भएको र दुई देशबीच कुनै समस्या नरहेको चर्चा गरे भने पूर्व विदेश मन्त्री वाङ हाले 20 वर्ष अघि नेपालको भ्रमण गरेको स्मरण गरे। पूर्व विदेश मन्त्री ह्वा 86 वर्षको उमेरमा पनि निकै सक्रिय देखिनुका साथै उनको स्मरण शक्ति पनि तीक्ष्ण देखिन्थ्यो। उनकी श्रीमती पनि राम्रो अंग्रेजी बोल्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयमा ज्ञान राख्ने रमाइलो स्वभावकी महिला रहिछन्। उक्त अवसरमा पूर्व मन्त्री वाङ हाले नेपालले चीनलाई दिएको राजनीतिक र कूटनीतिक सहयोगप्रति आभार व्यक्त गर्दै नेपाल र चीन बीचको मित्रता अझ प्रगाढ र व्यापक हुँदै जाने विश्वास व्यक्त गरे। पूर्व प्रधानमन्त्री देउबाले चीनले नेपालको विकास निर्माण कार्यमा दिएको सहयोगप्रति आभार व्यक्त गरे। सेप्टेम्बर 8 को दिन अपराह्न देउबाले ग्रेट हल अफ द पिपुल्समा राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली फङसँग शिष्टाचार भेटघाट गरे। उक्त अवसरमा अध्यक्ष लीले नेपाल चीन मित्रतालाई हिमालयले पनि छेक्न नसक्ने बताए। उनले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले चीनलाई मानव अधिकार, ताइवान, तिब्बत, दलाई लामा आदि विषयमा दिएको समर्थनप्रति धन्यवाद दिँदै चीनले नेपाललाई यथाशक्य सहयोग दिइ नै रहने बताए। उनले नेपालको स्थायित्व र विकास चीनको सुरक्षाका दृष्टिले पनि महत्त्वपूर्ण रहेको भन्दै नेपाल र नेपाली जनताको समृद्धिको कामना समेत गरे। देउबाले आफू र श्रीमतीलाई चीन भ्रमणको निमन्त्रणा गरेकोमा चिनिया नेताहरूप्रति धन्यवाद व्यक्त गर्दै जनवादी गणतन्त्र चीनको 50औं स्थापना दिवसको शुभकामना समेत दिएका थिए। उनले हङकङ पछि मकाउ पनि चिनिया मुख्य भूमिमा फर्किन लागेकोमा सन्तोष व्यक्त गरे। साथै पूर्व प्रधानमन्त्री देउबाले नेपाली भूमिबाट चीन विरोधी कुनै पनि कार्य गर्न नदिने नेपालको वचनबद्धता दोहोर्याउँदै मित्र राष्ट्र चीनबाट पाएको सहयोग भविष्यमा पनि कायम रहने विश्वास व्यक्त गरे। उक्त भेटघाटपछि पूर्व प्रधानमन्त्री देउबा सहित बेजिङ स्थित ग्रान्ड होटलमा चियापान गर्दै करिब 1 घण्टा कुराकानी भयो। त्यस अवसरमा कूटनीतिज्ञ आचार्यले चीनमा आएदेखि भए गरेका कामको जानकारी गराउँदै चीन भारत जस्ता नेपालको प्रत्यक्ष सरोकार र सम्बन्ध भएका मुलुकमा कर्मचारी र स्रोत साधनको उचित व्यवस्थापन गरिनुपर्ने जानकारी गराएका थिए। आचार्य चीनमा आएपछि भए गरेका कामप्रति देउबाले राम्रो प्रतिक्रिया पाएको बताउँदै हौसला समेत बढाइदिएका थिए। सेप्टेम्बर 9 का दिन बिहान 11:30 बजे पूर्व प्रधानमन्त्री देउबासँगै सो टोली स्थानीय होटलमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा सहभागी भयो। त्यहाँ उनले दिएको मन्तव्य पछिको प्रश्नोत्तरको कार्यक्रम निकै रोचक भयो, जसमा नेपालको जलस्रोतको उपयोग, नेपालमा महिलाहरूको अधिकार र अवस्था, भारतमा हालै भएको निर्वाचनको साथै भारत र पाकिस्तानले गरेको परमाणु परीक्षण सम्बन्धी प्रश्नहरू थिए। उनले ती सबै प्रश्नको उचित एवं प्रभावकारी जवाफ दिए। उक्त अवसरमा अन्य व्यक्तिका साथै नेपालका लागि पूर्व चिनिया राजदूत ली तप्या पनि उपस्थित थिए। त्यसपछि दिवाबजका बेला भएका कुराकानीमा आचार्यले विदेशी लगानीमा नेपालमा बनेका सामानहरू, भन्सार र परिमाणको बन्देज बिना भारत जान सक्ने अवस्था देउबाजी प्रधानमन्त्री हुँदा नै भएको जानकारी गराइदिए। त्यही साँझ उनीहरूको सम्मानमा राजदूतावासमा रात्रि भोजको आयोजना गरिएको थियो। त्यस अवसरमा राजदूतावासका कर्मचारीहरूसहित बेग्लै कार्यक्रममा सहभागी हुन चीन भ्रमणमा आएका महान्यायाधिवक्ता बद्रीबहादुर कार्की, नेत्र ज्योति सम्बन्धी सम्मेलनमा भाग लिन आएका डाक्टर शम्भु लाखेका साथै बेजिङ स्थित संयुक्त राष्ट्रसङ्घको विकास परियोजनाको आवासीय प्रतिनिधि, चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री मा पेन्पू, राष्ट्रिय जनकाङ्ग्रेसका सदस्य याङ कछिङ, इन्वारका निर्देशक, भारतीय राजदूत, पाकिस्तान र श्रीलङ्काका राजदूतावासका प्रतिनिधिहरू, चाइना इन्टरनेसनल रेडियोका नेपाली विभागका पत्रकारहरू समेतको उपस्थिति थियो। त्यस अवसरमा पूर्व प्रधानमन्त्री देउबाले चिनिया नेताहरूसँग भएको वार्तालापको संक्षिप्त जानकारी दिँदै उपस्थित सबैप्रति धन्यवाद र आभार व्यक्त गरे। सेप्टेम्बर 11 का दिन बिहान उनीहरू बेजिङबाट खुन्मिङतर्फ प्रस्थान गरे। माधव कुमार नेपाल महासचिव एमालेको भ्रमण। सन् 1979 सेप्टेम्बर 19 मा तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालको नेतृत्वमा झलनाथ खनाल सहित 6 जनाको टोली बेजिङ आइपुग्यो। चीन आएपछि महासचिव नेपालले नेपाल चीन सम्बन्धका विषयमा आचार्य राजदूत भएर आएपछि भएका कामको विवरण सहित चीनको वर्तमान राजनीतिक तथा आर्थिक अवस्था बारेमा जानकारी गराउन आग्रह गरे।
उनीहरूलाई राजदूत आचार्यले आफू राजदूत भएर चीन आउँदा राजा वीरेन्द्रसँग गरेको प्रतिबद्धताबारे जानकारी गराउँदै सोही अनुसार काम गरिरहेको बताए। साथै चीन विश्वको राजनीतिक र आर्थिक शक्तिका रूपमा उदाउँदै गरेको आफूले पाएको पनि जानकारी गराए। उनले आचार्यको कामप्रति चिनिया मित्रहरूले सन्तुष्टि व्यक्त गरेको र नेपालमा पनि राम्रो प्रभाव रहेको जानकारी गराए। सेप्टेम्बर 21 का दिन उनीहरूको चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो तथा स्थायी समिति सदस्य पी च्यानसिङसँग भेटवार्ता भयो। उक्त भेटमा दुई देशका कम्युनिस्ट पार्टीहरूका बीचको सम्बन्धका साथै स्वर्गीय मनमोहन अधिकारीले चीनसँग कायम राखेको सौहार्दपूर्ण सम्बन्धका विषयमा लामो कुराकानी भयो। महासचिव नेपालले एक चीन नीतिप्रति समर्थन जनाउँदै ताइवान पनि कुनै दिन चिनिया मुख्य भूभागको अभिन्न अङ्गका रूपमा आउने विश्वास व्यक्त गरे। साथै उनले जनवादी गणतन्त्र चीनको 50औं वार्षिकोत्सव र मकाउ पनि चाँडै चीनको मुख्य भूमिमा फिर्ता हुन लागेकोमा अग्रिम शुभकामना र बधाई ज्ञापन गरे। त्यस्तै स्थायी समिति सदस्य पीले चीनको हालको विकास र प्रगति विगत 2 दशकको अवधिमा भएको जानकारी गराउँदै नेपालले अपनाएको एक चीन नीति, मानव अधिकार र तिब्बत तथा चीनको सम्बन्धमा दिएको समर्थनप्रति धन्यवाद ज्ञापन गरे। भेटका क्रममा महासचिव नेपालले नेपालको जलस्रोत क्षेत्रमा चीनको लगानी बढाउन अनुरोध गरे। उनीहरूका बीचमा करिब 1 घण्टा लामो कुराकानी भएको थियो। सोही दिन राति चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख ताइपिङ युले उनीहरूको सम्मानमा रात्रिभोजको आयोजना गरेका थिए। त्यसअघि भएको कुराकानीमा महासचिव नेपालले नेपालमा कम्युनिस्ट पार्टीहरूको सफलताको राजबारे जानकारी गराउँदै उत्पीडित र शोषित जनताको भावना अनुसार काम गर्न सकेकोले नै निर्वाचनमा सफलता प्राप्त गरेको बताए। साथै उनले 2056 सालको निर्वाचनको तथ्याङ्क अनुसार नेपाली कांग्रेसले 36% र एमाले 31% मत ल्याएको बताउँदै सबै वाम पार्टीहरूको मत जोड्दा 41% हुने जानकारी गराएका थिए। यदि एमाले पार्टी नफुटेको भए सम्पन्न निर्वाचनमा एमालेको बहुमत प्राप्त हुने सम्भावना प्रबल भएको जानकारी दिँदै जानकारी पनि उनले गराए। कुराकानीका क्रममा राजदूत आचार्यले नेपालको जलविद्युत उत्पादन वृद्धि गर्न सके त्यसलाई दक्षिण एसियाको बिक्री गर्ने बाटो खुला रहेको बताउँदा अन्तर्राष्ट्रिय विभाग प्रमुख ताईले प्रशंसा गर्दै नेता नेपालसँग तपाईहरूका राजदूत निकै सक्रिय हुनुहुन्छ भनी टिप्पणी गरेका थिए। सेप्टेम्बर 22 मा भएको चाइनिज पिपुल पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्स CPPCC को चौथो बैठक र चिनिया कम्युनिस्ट पार्टीको 15औं प्लेनमको बैठकमा राजदूत आचार्यले पनि सहभागिता जनाएका थिए। त्यहाँ चिनिया सरकार र पार्टीका उच्च नेतृत्वको सहभागिता थियो। उक्त अवसरमा राष्ट्रपति च्याङ चमिनले अध्यक्ष माओको विचार तथा तङ स्याओपिङको थ्योरीको प्रशंसा गर्दै उनीहरूकै विचार र सिद्धान्तका आधारमा चीनमा सरकारी संस्थानहरूको पुनर्संरचना र सुधार हुनुका साथै चिनिया राज्यको सुरक्षा, स्थायित्व र आर्थिक विकासको कार्य अघि बढाउँदै लैजाने कार्यमा जोड दिएका थिए। 22 सेप्टेम्बरकै साँझ एमाले प्रतिनिधि मण्डलको सम्मानमा राजदूतावासले रात्रिभोजको आयोजना गरेको थियो। उनीहरूको टोली चीनको भ्रमण सकेर सेप्टेम्बर 23 मा उत्तर कोरियातर्फ लाग्यो। तारानाथ राणाभाट महामन्त्री नेपाली कांग्रेसको भ्रमण। नेपाली कांग्रेसका महामन्त्री तारानाथ राणाभाट 7 सदस्यीय टोलीको नेतृत्व गर्दै सन् 1998 नोभेम्बर 3 मा चीन भ्रमणमा आए। उनीहरू बेजिङ आएकै दिन राजदूतावासमा रात्रिभोजको आयोजना गरिएको थियो। कार्यक्रममा नेपाली प्रतिनिधि मण्डलका अतिरिक्त चिनिया जलस्रोत सहायक मन्त्री प्राध्यापक वाङ होङवी र नेपालका लागि पूर्व चिनिया राजदूत ली तप्याओको उपस्थिति थियो। सो अवसरमा नेपाल चीन मित्रताका विविध पक्षमा कुराकानी हुनुका साथै नेपाली कांग्रेस र चिनिया कम्युनिस्ट पार्टीबीचको मित्रता र सहकार्य पूर्व प्रधानमन्त्री बीपी कोइरालाका पालादेखि नै सुरु भएको बारेमा समेत छलफल भएको थियो। महामन्त्री राणाभाटले नोभेम्बर 5 मा ग्रेट हल अफ द पिपल्समा चिनिया कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य पी च्यानसिङसँग भेटघाट गरे। उक्त भेटमा पीले नेपाली कांग्रेस र बीपी कोइरालाको चीन भ्रमणको स्मरण गर्दै दुवै देशको मित्रतापूर्ण सम्बन्धको चर्चा गर्दै तङ स्याओपिङको आर्थिक सुधार र खुलापनको नीतिबाट चीनको विकासमा सकारात्मक प्रभाव परेको कुरा बताए। महामन्त्री राणाभाटले सन् 1950-51 देखि नै नेपाली कांग्रेसले नेपालमा प्रजातन्त्र स्थापना र प्रजातान्त्रिक परिपाटीको विकास गर्दै जनताको हक अधिकारका लागि गरेको त्याग, बलिदान र सङ्घर्षको सविस्तार व्याख्या गरे। उनले नेपाल गरिबी, असुरक्षा र माओवादी समस्यासँग जुधिरहेको र त्यसमा चीन जस्ता मित्र राष्ट्रहरूको सहयोगको अपेक्षा राखेको बताए। सोही दिन साँझ चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख ताई पेङ्ग्युले उनीहरूको सम्मानमा रात्रिभोजको आयोजना गरेका थिए। त्यसअघि भएको कुराकानीमा प्रमुख ताईले चीनको आर्थिक विकास, ग्रामीण विकासका साथै तङले लागू गरेको आर्थिक सुधारका कार्यक्रमहरूको जानकारी गराए।
उक्त अवसरमा महामन्त्री राणा भाटले नेपाली कांग्रेस समाजवादी पार्टी भएको कुरामा प्रकाश पारेका थिए। सेप्टेम्बर 6 मा उनीहरू बेजिङको भ्रमण पूरा गरी साङ्घाईतर्फ गए। सभामुख राणा भाटको भ्रमण। सन् 2002 अप्रिल 15 मा तारानाथ राणा भाट नेपालको प्रतिनिधि सभाको सभामुखका रूपमा पुनः चीन भ्रमणमा आए। उनी एसोसिएसन अफ एसियन पार्लियामेन्ट फर पिसमा सहभागी हुन चीन आएका थिए। अप्रिल 16 का दिन ग्रेट हल अफ द पिपुलमा उक्त कार्यक्रमको उद्घाटन भयो र तत्पश्चात सहभागीहरूको सम्मानमा चिनिया पक्षले रात्रिभोजको आयोजना समेत गरेको थियो। 17 अप्रिलमा सभामुख राणा भाट र राजदूत आचार्य चीनको केन्द्रशासित 4 नगर मध्येको सबैभन्दा ठूलो नगर छोङछिङतर्फ प्रस्थान गर्यो। त्यहाँ कम्बोडियाका राजकुमार एवं सभामुख नरोत्तम रोनारिकसँग पनि भेटघाट भयो। छोङछिङमा भएको संसदीय प्रतिनिधि मण्डलको बैठकमा 39 देशका प्रतिनिधिहरूले भाग लिएका थिए। त्यहाँ संसदीय प्रतिनिधि मण्डलको बैठकका अलावा दृश्यावलोकन र आकर्षक सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको थियो। सभामुख राणा भाटले अप्रिल 19 मा चिनिया राष्ट्रिय जनकांग्रेसका अध्यक्ष ली फङसँग शिष्टाचार भेटघाट गरे। उक्त अवसरमा सभामुख राणा भाटले अन्य कुराका अतिरिक्त नेपालमा माओवादी समस्याले पारेको नकारात्मक असरबारे जानकारी गराउँदै त्यससँग मुकाबिला गर्न चीनबाट नैतिक तथा राजनैतिक सहायताको अपेक्षा गरेको बताए। प्रत्युत्तरमा ली फङले नेपाल चीनको असल मित्र भएकाले नेपाललाई आवश्यक परेको सहयोगका बारेमा औपचारिक जानकारी पाएमा चीनले सक्दो सहयोग गर्ने बताए। डाक्टर केशरजङ रायमाझी सभापति राजसभा स्थायी समितिको भ्रमण। सन् 2002 सेप्टेम्बर 10 मा राजसभा स्थायी समितिका सभापति डाक्टर केशरजङ रायमाझीको नेतृत्वमा एउटा प्रतिनिधि मण्डल बेजिङ आइपुग्यो। भोलिपल्ट सेप्टेम्बर 11 मा सभापति रायमाझीले सीपीपीसीसी चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनका उपाध्यक्ष सुनसँग शिष्टाचार भेटघाट गरे। उनको सम्मानमा रात्रिभोजको आयोजना पनि गरिएको थियो। त्यस क्रममा उनले सन् 1959 मा चीन भ्रमण गरेको स्मरण गर्दै तत्पश्चात इन्डोनेसियाको बाङडुङमा भएको सम्मेलनका आधारमा नेपालको असंलग्न विदेश नीति तय भएको बताए। सेप्टेम्बर 12 मा उनको सीपीपीसीसीका सभापति ली रुइख्वानसँग शिष्टाचार भेटघाट भयो। रुइख्वान मर्यादा क्रममा चिनिया कम्युनिस्ट पार्टीको 4थो नम्बरको नेता थिए। भेटमा रायमाझीले स्वर्गीय राजा महेन्द्र, वीरेन्द्र र राजा ज्ञानेन्द्रको भ्रमणको चर्चा गर्दै पूर्व प्रधानमन्त्रीद्वय टङ्कप्रसाद आचार्य र बीपी कोइरालाले नेपाल चीन मित्रता अभिवृद्धिका लागि गरेको प्रयासको स्मरण गरेका थिए। साथै उनले नेपाल एक चीन नीतिमा दृढ रहेको कुरा समेत दोहोर्याए। प्रत्युत्तरमा अध्यक्ष लीले नेपालले चीनलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याएको सहयोग र एक चीन नीतिप्रति धन्यवाद व्यक्त गरे। सोही दिन साँझ राजदूतावासमा उनको सम्मानमा रात्रिभोजको आयोजना समेत गरिएको थियो। पशुपति शमशेर राणा महामन्त्री राप्रपाको भ्रमण। सन् 2001 सेप्टेम्बर 22 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं सांसद पशुपति शमशेर राणाको नेतृत्वमा पूर्व मन्त्री जोगमेयर श्रेष्ठ सहित 5 सदस्यीय प्रतिनिधि मण्डल बेजिङ आयो। उनको सम्मानमा दूतावासमा रात्रिभोजको आयोजना गरिएको थियो। उक्त भ्रमणका बारेमा दूतावासलाई पूर्व जानकारी नभएको र भ्रमणको कार्यक्रममा पनि राजदूतावासलाई संलग्न नगराइएकाले उनीहरूको भेटघाट र अन्य कार्यक्रमका बारेमा जानकारी भएन। कृष्णप्रसाद भट्टराईको हुन नसकेको चीन भ्रमण। सन् 2000 जुलाई 19 मा काठमाडौँमा राजदूत आचार्यसँग भएको भेटमा पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति कृष्णप्रसाद भट्टराईले चीन भ्रमण गर्ने इच्छा प्रकट गरेका थिए। भ्रमणका क्रममा चिनिया उच्च नेतृत्वसँग भेट्ने उनको इच्छा थियो। भट्टराईजीको चीन भ्रमण सम्बन्धी विषय बेजिङमा सम्बन्धित निकायसँग राख्दै आइएको थियो। सेप्टेम्बर 18 मा भट्टराईको चीन भ्रमण सम्बन्धी निमन्त्रणा नेपाल स्थित चिनिया राजदूतावासमा पठाएको बेहोरा प्राप्त भयो। उक्त जानकारी उनका सहयोगी डाक्टर नारायण खड्कालाई गराइयो। चिनिया पक्षको औपचारिक निमन्त्रणापछि सन् 2000 डिसेम्बर 13 मा खड्काले 2001 को फेब्रुअरी पहिलो साता भट्टराईले चीन भ्रमण गर्ने जानकारी गराए। यसैबीच चीन भ्रमण गर्दाको आते जाते हवाई भाडा आफूले जुटाउन नसक्ने र त्यसको व्यवस्था पनि चिनिया पक्षबाटै मिलाउन र चिनिया प्रधानमन्त्रीसँग भेटघाटको व्यवस्था मिलाउन समेत उताबाट आग्रह गरियो। सो कुरा राजदूत आचार्यले चिनिया विदेश मन्त्रालयका समकक्षीहरूका साथै चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका उच्च अधिकारीहरूलाई पटक पटक जानकारी गराउँदै अनुरोध गरे। सन् 2001 मार्च अन्तिम साता चिनिया पक्षले दुवै पक्षलाई उपयुक्त हुने समयमा भट्टराईको भ्रमण गराउने सहमति जनायो।
चीन भ्रमण गर्दा उप प्रधानमन्त्री छ्यान छिछ्यान लगायतका केन्द्रीय नेताहरूसँग भेट हुने र त्यस्तो भ्रमण गर्दा उनको टोलीलाई स्थानीय आतिथ्यता चिनिया पक्षले प्रदान गर्ने जानकारी समेत प्राप्त भएको थियो। प्रधानमन्त्रीसँग भेट हुन नसक्ने भएपछि भट्टराईले चीन भ्रमण नगर्ने सन्देश पठाए। प्रशासनिक तहबाट भएका उच्चस्तरीय भ्रमणहरू। परराष्ट्र सचिव मुरारीराज शर्मा सन् 1979 अगस्त 3 देखि 5 सम्म मङ्गोलियाको भ्रमण सम्पन्न गरेर अगस्त 6 मा बेजिङ उत्रिएको परराष्ट्र सचिव मुरारीराज शर्माको टोलीलाई सोही दिन साँझ राजदूतावासको निरीक्षण भ्रमण गराइएको थियो। त्यस अवसरमा दूतावासमा एसी र फर्निचरको दुरावस्था र कार्यालयका अन्य समस्या, अपर्याप्त बजेट लगायतका बारेमा जानकारी गराइयो। उनको सम्मानमा दूतावासमा रात्रि भोजको आयोजना समेत गरिएको थियो। अगस्त 7 मा उनी साङ्घाई भ्रमणमा गए र त्यहाँ उनले नयाँ बनेको पुथोङ सहरको पनि भ्रमण गरे। अगस्त 8 मा परराष्ट्र सचिवसँगै अवलोकन भ्रमणका लागि सो टोली हाङसाओ शहरमा पुग्यो। अगस्त 9 मा बेजिङ फर्किएपछि चिनिया विदेश मन्त्रालयमा आयोजित कार्यक्रममा परराष्ट्र सचिव शर्मा र चिनिया सहायक विदेश मन्त्री वाङ यी बीच द्विपक्षीय औपचारिक कुराकानी भयो। भेटमा दुई देशबीच राम्रो राजनैतिक सम्बन्ध कायम भएको, समय समयमा उच्चस्तरीय भ्रमणहरू भइरहेको, एक चीन नीति, तिब्बत र थाइवान समस्यामा र चीनको मानव अधिकारको बारेमा नेपालले सदैव सहयोग र समर्थन गरेको भन्दै सहायक विदेश मन्त्री वाङ यीले धन्यवाद व्यक्त गरे। सो अवसरमा दुवै देशबीच व्यापार तथा लगानी विस्तार गर्दै लैजानुपर्ने कुराबारे चर्चा हुँदा दुवै पक्षबाट भन्सार शुल्क र गैर भन्सार अवरोध हटाउने बारेमा समेत चर्चा भयो। त्यस्तै शिक्षामा नेपाली विद्यार्थीलाई थप छात्रवृत्तिको व्यवस्था, पर्यटन विकास, सीमा क्षेत्रमा हुने गैर कानुनी व्यापार नियन्त्रण, पर्यावरण विकासमा सघाउने र नेपालीहरू हङकङ जाँदा पूर्ववत रूपमा सजिलै भिसा उपलब्ध गराउनु पर्ने कुरा नेपाली पक्षले उठाएको थियो। प्रत्युत्तरमा वाङ यीले नेपाली पक्षबाट उठाएका कुराहरू सम्बन्धित मन्त्रालयमा सकारात्मक कार्यका लागि अनुरोध गर्न र हङकङका विषयमा हङकङ विशेष क्षेत्रलाई जानकारी गराउने बताए। त्यस लगत्तै सचिव शर्माको परराष्ट्र मन्त्री थाङ च्यासिङसँग शिष्टाचार भेटघाट भयो। भेटमा चिनिया विदेश मन्त्री थाङले राजनीतिक र अन्तर्राष्ट्रिय मञ्चमा नेपालले चीनलाई जति सहयोग गरेको छ, चीनले नेपाललाई त्यति सहयोग गर्न नसकेको खुलस्त पार्दै नेपालको विकासमा चीनले पुर्याएको सहयोग पर्याप्त नभएको पनि बताए। सो अवसरमा सचिव शर्माले चिनिया विदेश मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिलाई उपयुक्त समयमा नेपाल भ्रमणको निमन्त्रणा गर्दै नेपालका परराष्ट्र मन्त्री डाक्टर रामशरण महतले चिनिया समकक्षीलाई पठाएको निमन्त्रणा पत्र हस्तान्तरण गरे। सोही दिन चिनिया उपविदेश मन्त्री याङ र सचिव शर्माले नेपाल र चीनको सीमा क्षेत्रमा पशुहरूका लागि चरीचरण सम्बन्धी सम्झौतामा हस्ताक्षर गरे। अगस्त 10 मा चिनिया सहायक विदेश मन्त्री वाङ यी सहित सो टोली रेलबाट पेइताइहतर्फ लाग्यो। रेलमा दुवै पक्षका प्रतिनिधि मण्डल बीच नेपाल चीन सम्बन्ध, चीन दक्षिण एसिया सम्बन्ध, नेपालमा भुटानी शरणार्थी समस्या र चीनको तिब्बत तथा नेपाल बीच स्यापुरबेसी केरुङ सडक निर्माणको आवश्यकता र नेपाल र तिब्बत बीच सीमा व्यापारको सहजीकरण लगायतका विषयमा खुला तथा सकारात्मक कुराकानी भएको थियो। त्यसै दिन दिउँसो सचिव शर्मा र उप प्रधानमन्त्री छ्यान छिछ्यान बीच 1 घण्टा लामो आत्मीय एवं सकारात्मक कुराकानी भएको थियो। उक्त अवसरमा अघिल्लो वर्ष भारत र पाकिस्तानले गरेको परमाणु परीक्षणका अतिरिक्त कोसोभोको तत्कालीन समस्या र एक ध्रुवीय विश्वको सट्टामा बहुध्रुवीय विश्व हुँदा विश्व शान्ति र सुरक्षामा पुग्ने सहयोगका बारेमा कुराकानी भएको थियो। उक्त अवसरमा चीनको मानवाधिकारको विषयका साथै तिब्बत र थाइवानको विषयमा समेत गहन र सकारात्मक छलफल भई नेपालले दिएको सहयोग र समर्थनप्रति उप प्रधानमन्त्रीले धन्यवाद ज्ञापन गरे। साथै उनले सन् 1994 र 1996 मा नेपाल भ्रमण गर्दाको सुखद सम्झनाको समेत याद गरे। परराष्ट्र सचिव नारायण शमशेर थापाको चीन र उत्तर कोरियाको भ्रमण। उत्तर कोरियाको समेत भ्रमण गर्ने क्रममा परराष्ट्र सचिव नारायण शमशेर थापा श्रीमती सहित अक्टोबर 8, 2001 मा बेजिङ आइपुगे। उक्त भ्रमण दलमा सहसचिव अर्जुन बहादुर थापा, उपसचिव सुरेश प्रधान र शाखा अधिकृत खगराज अधिकारी पनि सामेल थिए। सोही साँझ उनीहरूको सम्मानमा राजदूतावासमा रात्रि भोजको आयोजना गरिएको थियो। अक्टोबर 7 को मध्यराति सेप्टेम्बर 11, 2001 मा न्युयोर्क स्थित ट्विन टावरमा गरिएको आक्रमणको बदला लिन अमेरिकाले अफगानिस्तानमा बम वर्षा गर्यो। प्रतिक्रिया स्वरूप तालिबानले बिन लादेनलाई फिर्ता नदिने र अमेरिकाले अफगानिस्तानमाथि गरेको आक्रमणको बदला लिने जनायो। अक्टोबर 9 का दिन चिनिया विदेश मन्त्रालयमा सचिव थापाको भ्रमण टोली र
उपविदेश मन्त्री वाङ यीका बीच नेपाल र चीन बीच रहेको मित्रतापूर्ण सम्बन्धका विविध विषयमा वार्ता भयो। त्यस भ्रमणका क्रममा कुनै खास सम्झौताको विषयवस्तु नभएकाले उपमन्त्री वाङले हालै उनले चिनिया राष्ट्रपतिको विशेष प्रतिनिधिका रूपमा पाकिस्तानको भ्रमण गरेको बारे जानकारी दिँदै बिन लादेन अफगानिस्तानमै रहेको हुन सक्ने बताए। उक्त वार्ता र त्यसपछि आयोजित रात्रिभोजका क्रममा नेपाल चीन बीच रहेको न्यानो र सहयोगात्मक सम्बन्धका अतिरिक्त अमेरिका अफगान सम्बन्धका साथै तालिबान र बिन लादेनका विषयमा नै छलफल केन्द्रित रह्यो। अक्टोबर 10 का दिन सचिव थापाले चिनिया विदेश मन्त्री थाङ च्या स्वानसँग शिष्टाचार भेटघाट गरे। उक्त अवसरमा सचिव थापाले नेपाल चीन मित्रता अभिवृद्धि गर्न स्वर्गीय राजा वीरेन्द्र र चिनिया प्रधानमन्त्री चु रोङचीद्वारा सो वर्ष सम्पन्न भ्रमणहरू महत्त्वपूर्ण रहेको बताए। सचिव थापाले नेपालको विकास कार्यमा मित्र राष्ट्र चीनको सहयोगप्रति धन्यवाद ज्ञापन गर्दै नेपाल एक चीन नीतिमा दृढ र कटिबद्ध रहेको समेत जानकारी गराएका थिए। सो अवसरमा मन्त्री थाङले स्वर्गीय राजा वीरेन्द्रलाई चीनको असल मित्रको रूपमा स्मरण गर्दै नयाँ राजा ज्ञानेन्द्रप्रति चीनको समर्थन र शुभकामना व्यक्त गरे। साथै उनले चीनले नेपाललाई दिइआएको सहयोग भविष्यमा पनि कायम रहने जानकारी गराउँदै मित्र राष्ट्र नेपालले चीनलाई दिएको सहयोग र समर्थनप्रति कृतज्ञता व्यक्त गरे। छलफलका क्रममा मन्त्री थाङले नेपालमा बढ्दो माओवादी गतिविधिलाई इङ्गित गर्दै चीन आतंकवादको विपक्षमा रहेको र जुनसुकै देश वा क्षेत्रको आतंकवादी गतिविधि अन्त्य हुनुपर्ने र सो कार्यमा चीनको साथ र समर्थन रहने जानकारी समेत गराएका थिए। सोही दिन अपराह्न सचिव थापाले चिनिया सञ्चार यातायात उपमन्त्री हुसँग द्विपक्षीय हित र सहयोगका विषयमा कुराकानी समेत गरे। अक्टोबर 11 का दिन चीनको उत्तर पूर्वी प्रान्त ल्याओनिङको राजधानी सनयाङतर्फ सो टोली पुग्यो। उक्त प्रान्तका उपगभर्नर लिउ कान्छिङसँग आत्मीय भेटघाट हुनुका साथै रात्रिभोजका क्रममा पनि नेपाल चीन मित्रताको विविध विषयमा कुराकानी भयो। उक्त प्रान्तमा सचिव थापाको नेपालबाट हालसम्मको पहिलो उच्चस्तरीय भ्रमण भएको उपगभर्नरले जानकारी गराउँदै ल्याओनिङ प्रान्त उद्योग र प्राविधिक विकास सफ्टवेयर र हार्डवेयरका लागि प्रख्यात रहेको जानकारी गराएका थिए। अक्टोबर 12 र 13 को बिहान प्रान्तका विभिन्न ऐतिहासिक एवं प्राविधिक क्षेत्रको भ्रमण गरी सचिव थापा सहित राजदूत आचार्य र सहसचिव थापा उत्तर कोरियाको राजधानी प्योङयाङतर्फ लागे। परराष्ट्र सचिव मधुरमण आचार्य। सन् 2002 अप्रिल 25 मा परराष्ट्र सचिव मधुरमण आचार्य र उपसचिव प्रहलाद प्रसाई मस्को हुँदै बेजिङ आइपुगे। सचिव आचार्य अमेरिका र बेलायतको भ्रमण सकेर मस्को हुँदै बेजिङ आएका थिए। बेजिङ उत्रिएकै दिन अपराह्न उनले एसीएफआईसी का सभापति तथा सीपीपीसीसी का उपाध्यक्ष ची सु पिङसँग भेटघाट गरे। सो अवसरमा सचिव आचार्यले नेपालमा माओवादी समस्या चर्किँदै गएका कारण व्यापार, उद्योग र पर्यटन जस्ता क्षेत्रमा नकारात्मक असर परेको जानकारी गराए। भेटमा सुपिङले नेपाल छिट्टै माओवादी समस्या निराकरण गरी पुनः आर्थिक र सामाजिक क्षेत्रमा पूर्ववत रूपमा अग्रसर हुन सकोस् भनी शुभकामना व्यक्त गरे। सोही दिन साँझ परराष्ट्र सचिवको सम्मानमा राजदूतावासमा रात्रिभोजको आयोजना गरिएको थियो। अप्रिल 26 को बिहान उनले उपविदेश मन्त्री वाङ यीसँग भेट गरी चीन भ्रमण गर्नुभन्दा पहिले भ्रमण गरेका मुलुकमा भएका कुराकानीका बारेमा बताउँदै सबै देशहरूबाट माओवादी आतंकवादका विरुद्ध नेपाललाई राजनैतिक, नैतिक र आवश्यक भौतिक सहयोगको आश्वासन प्राप्त भएको बताए। साथै उनले प्रधानमन्त्री देउबाको मार्च 20 देखि 25 2002 मा सम्पन्न भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीले माओवादी समस्या समाधानका लागि नेपाललाई आवश्यक सहयोग प्रदान गर्ने प्रतिबद्धता जनाएको बारेमा पनि जानकारी गराए। उक्त भेटघाटका अवसरमा चिनिया उपविदेश मन्त्री वाङ यीले नेपाली पक्षबाट प्राप्त भएको जानकारीका लागि धन्यवाद दिँदै अघिल्लो वर्षको जुन 1 को दरबार हत्याकाण्डदेखि नै नेपालको परिस्थितिलाई चीनले नजिकबाट हेरिरहेको बताए। उनले आतंकवादका विरुद्ध नेपालको सुरक्षा, शान्ति र स्थिरताका लागि चिनिया सहायता सधैँ नै रहने जानकारी गराउँदै नेपालका राजा तथा श्री 5 को सरकारप्रति चीनको समर्थन पुनः दोहोर्याए। त्यति बेला उपविदेश मन्त्री वाङले नेपाल लगायत दक्षिण एसियाली क्षेत्रमा अमेरिकाको बढ्दो उपस्थितिबारे नेपाललाई सतर्क रहन आग्रह गर्दै अमेरिकाले जहाँ पनि आफ्नो स्वार्थलाई प्राथमिकतामा राख्ने गरेको बताएका थिए। रक्षा सचिव पदम कुमार आचार्य। सन् 2001 अक्टोबर 30 मा नेपालको राष्ट्रिय सुरक्षा र विकासका विविध विषयमा कुराकानी गर्न रक्षा सचिव पदम कुमार आचार्य चीन भ्रमणमा आए। अक्टोबर 31 मा उनको सम्मानमा दूतावासमा रात्रिभोजको आयोजना गरियो।
नोभेम्बर 1मा उनी र चिनिया जनमुक्ति सेनाका उपप्रमुख जनरल स्योङ क्वाङ काई गुप्तचर विभागसँग भेटघाट भयो। त्यसपछि रक्षा मन्त्री जनरल चाई हाओ तिन भाइस चेयरम्यान अफ सेन्ट्रल मिलिटरी काउन्सिलसँग पनि भेटघाट र कुराकानी भयो। उनले नेपालमा माओवादी द्वन्द्वले सिर्जना गरेको आतंक र अशान्ति विरुद्ध कारबाही गर्न सरकार र साई नेपाली सेना कटिबद्ध रहेको बताउँदै नेपालका माओवादीहरू राजा र संविधानको खिलाफ रहेको जानकारी गराएका थिए। सो अवसरमा जनरल चाईले नेपालको साई सेना अन्य देशमा शान्ति स्थापनार्थ निकै सफल भए पनि आन्तरिक विद्रोह नियन्त्रण गर्न सफल हुन नसकेको बताउँदै उनीहरूलाई साधन स्रोतको पर्याप्तता नभएर हो कि भनी प्रश्न गरे। रक्षा मन्त्री जनरल चाईले नेपालसँगको मित्रता राजा महेन्द्र र वीरेन्द्र जस्तै राजा ज्ञानेन्द्रको समयमा पनि फलदायी हुने विश्वास व्यक्त गर्दै फेब्रुअरीमा नेपाल भ्रमणका क्रममा र मार्चमा बेजिङमा स्वर्गीय राजा वीरेन्द्रसँग भएको भेटघाटको स्मरण गरे। उनले नेपालको एक चीन नीतिप्रति पनि धन्यवाद व्यक्त गरे। जनरल क्वाङ काईसँगको कुराकानी भने विशेषतः अन्तर्राष्ट्रिय आतंकवाद र अफगानिस्तान समस्यामा बढी केन्द्रित रह्यो। उनले पनि रक्षा मन्त्री चाई जस्तै नेपाललाई दिने चीनको सहयोग यथावत रहने कुरा बताए। जनरल चाईसँग आधा घण्टाको समय निर्धारण भए पनि उनीहरूका बीचमा 1.25 घण्टा जति कुराकानी भएको थियो। गृह सचिव टीका दत्त निरौला। चीन भ्रमणमा आएका गृह सचिव टीका दत्त निरौला र सहसचिव कुमार पौडेलको टोलीले सन् 2002 नोभेम्बर 14मा सार्वजनिक सुरक्षा मन्त्रालयका उपमन्त्री चु इन थाओसँग औपचारिक भेट तथा कुराकानी गरे। उक्त अवसरमा सचिव निरौलाले नेपालीहरूलाई पूर्ववत रूपमा हङकङ भ्रमणका बेला अनअराइभल भिसा दिन आग्रह गरे। साथै उनले सचिव स्तरमा दुई मन्त्रालय बीच र जिल्ला स्तरमा पनि दुवै पक्षका प्रशासनिक निकायका बीचमा नियमित भेटघाट गर्ने व्यवस्था मिलाई सीमापार आतंकवाद र अन्य अवैधानिक गतिविधि नियन्त्रण गर्ने व्यवस्था मिलाउन अनुरोध गरे। कुराकानीमा चिनिया पक्षले हङकङका बारेमा सम्बन्धित निकायमा जानकारी गराउने बताए। साथै उनीहरूले दलाइ लामाका सहयोगीहरूले काठमाडौँमा कार्यालय राखेर तिब्बतीहरूलाई अनधिकृत रूपमा नेपालको सीमा पार गराइरहेको बताउँदै सीमा क्षेत्रमा कडाई गर्न आग्रह गरे। चिनिया पक्षले सन् 2002 सेप्टेम्बर 19मा 20 जना तिब्बतीहरूले नेपाल प्रवेश गरेको तथ्याङ्क प्रस्तुत गर्दै उनीहरूलाई पक्राउ गरी चीन फिर्ता पठाउन माग समेत गरे। जवाफमा सचिव निरौलाले नेपालमा चीन विरोधी कुनै पनि गतिविधि हुन नदिने दृढता व्यक्त गर्दै चिनिया पक्षले जानकारी गराएका 20 जनाको खोजी गरी पक्राउ गर्ने र आवश्यक कारबाही गर्ने बताए। त्यसक्रममा चिनिया उपमन्त्रीले चीन विरोधी गतिविधि कुनै पनि हालतमा स्वीकार्य नहुने कुरा निकै दृढताका साथ व्यक्त गरे। भेटपछि नेपाली टोलीको सम्मानमा रात्रिभोजको आयोजना गरिएको थियो। नोभेम्बर 15मा नेपाली राजदूतावासले उनीहरूको सम्मानमा दिवाभोजको आयोजना गरेको थियो। यस अवसरमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व परिवर्तनको समाचार सङ्कलनका लागि बेजिङ आएका कान्तिपुर दैनिकका पत्रकार गुणराज लोइटेल पनि सहभागी थिए। दूतावासमा भएको कुराकानीका क्रममा सचिव निरौलाले नेपालको माओवादी समस्याका कारण बिग्रँदो शान्ति सुरक्षाको अवस्था र उनीहरूको प्रभाव क्षेत्र क्रमशः विस्तार हुँदै गएको र राजनैतिक रूपमा ठूलो जनाधार भएका दलहरूलाई पन्छाइ साना दलहरूलाई सरकारमा सहभागी गराउँदा सरकारको प्रभावकारिता कमजोर हुनेतर्फ चिन्ता जाहेर गरेका।